सामान्य पानी एउटा विवादका कारणले दुईटैले पानी खान पाउनुपर्छ भन्ने खालको मान्यता लिएर जुन हामीले बोल्यौँ बोलेर उनीहरूले एक्कासी कुनै पनि रिसिभिङ केही पनि थिएन। एक्कासी दोस्रो दिन हामी घरमा नभएको अवस्थामा मेरै घरको अगाडि दुई सेकेन्डको पनि बाटो छैन, त्यही अगाडि मेरो बुवालाई कुटपिट गरी त्यहाँ मर्न उहाँसँग दोसान गरी है तिनवटा एउटै खुट्टाको तिनवटा ठाउँमा अब त्यो खुट्टा भाँची एउटै गोठमा गाई गोठमा सुनेर राखेको अवस्थामा कानुनी रूपमा एउटा न्यायाधीश पाउला कानुनी राज्य हो होइन कानुनले न्यायाधीश पाउला भने हामी सुनाएको छ। हिजो अदालतबाट हामीलाई त्यसरी उनीहरूलाई धरोटी सोद्धाखेरि यो कानुन हामीलाई अन्याय रहेछ, यो चाहिँ ठुलाबाट आएको लागि कानुन लाग्ने रहेछ। यो खुट्टा भाँच्ने तिलो खण्डका एक ओजन खण्डका दुई चक्र नेपाली सेना चक्र तिन यहाँ सुटाउने यहाँ सुट हान्ने दिवक सचिव वडा सचिव अझसम्म यो कालो डाउँ होला यत्रो जियो पहिले त यो साथी हुन्छ साथी हो यो करम भाँच्ने बसन्त गाउँमा गएर हल्ला गर्न लागेको छैन फेरि कुन लागेको छैन नाराबाजी गरेछ पार्टी गरेर खानपिनमा हरे हामी अम्केर यहाँ पस्काउँ भोलि अर्को पनि पस्काउँछु भन्छ खसी काटेर खाने थियो अरे अनि अर्को उठान भनिदिन्छु भन्दैछन् त्यस्तोसम्म धम्क्याएर धम्क्याएर यस्तो युजिङ गरेर किन अपराधीहरूले थुनी कारवाही गरिबाउँ कारवाहीको सिलसिला चलाएको मेरो ठुलो माग भनेको त्यही हो त कि त यो उमराको मात्र न्यायपालिका गरिबको न्यायपालिका होइन पाइदिनु भने गरिबको न्यायपालिका हाम्रो मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। दुवैजना नमस्कार साई परिचय भनिदिनुहोस् न दुवैजनाको खप्त छन्ना गाउँपालिका पाटादेवल पुडा नम्बर छ पाटादेवल बजाङ हजुरको नाम चाहिँ मेरो नाम तेजबहादुर खण्ड हजुर हजुरको नाम चाहिँ मेरो नाम डौलादुर खण्ड गाउँपालिका एउटै हो वडापालिका एउटै हो हजुर खासमा तपाईँ बजाङदेखि काठमाडौँ किन आउनुभएको थियो अब मेरो खुट्टा खुट्टा भाँच्यो अनि उपचारको लागि बजाङ उपचार हुन सकेन दुर्गम ठाउँ हजुर त्यहाँबाट धनगढी उपचार हुन सकेन अनि काठमाडौँ आउनु पऱ्यो बाध्यता भएर खुट्टा कसरी भाँच्यो र किन भाँच्यो तपाईँले अघि पनि धेरै कुरा भनिसक्नु भएको छ होइन यसो यसो भयो भनेर अझै पनि परिस्थिति न के भएको खासै के एउटा सामान्य पानीको एउटा विवादका कारणले दुइटैले पानी खान पाउनुपर्छ भन्ने खालको मान्यता लिएर जुन हामीले बोल्यौँ बोलेर उनीहरूले एक्कासी कुनै पनि रिसिभिङ केही पनि थिएन। एक्कासी दोस्रो दिन हामी घरमा नभएको अवस्थामा मेरै घरको अगाडि दुई सेकेन्डको पनि बाटो छैन त्यही अगाडि मेरो बुवालाई कुटपिट गरी त्यहाँ मर्न उहाँसँग दोसान गरी है तिनवटा एउटै खुट्टाको तिनवटा ठाउँमा अब त्यो खुट्टा भाँची एउटै गोठमा गाई गोठमा थुनेर राखेको अवस्थामा त्यहाँबाट धेरै थुनेर अब राखेको अवस्थामा अब हामीले यिनीहरूलाई चाहिँ उपचार गर्नु बाध्य भएर अनि उपचारको लागि आयौँ। अब रिसिभी त थिएन त भन्नुभयो होइन तर पनि तपाईँलाई यस्तो केही लाग्छ कि जुन केही यसो कारणले अब कुरा त रिसिभ भने एउटा स्वतन्त्र रूपमा मान्छेले बाँच्न पाउने अधिकार सबै स्वतन्त्र छ मौलिक अधिकारको कुराहरू गर्नुहोस् होइन व्यक्ति रिसिभी उनीसँग कुनै पनि मेरो चाहिँ एउटा ऊ पनि छैनन् होइन एउटा कुरा कहिलेकाहीँ उनीहरूले मेरो नाममा पहिला पनि दुई चारपल्ट मुद्दा पनि दिइराखेको थियो होइन त्यो कारणले हामीले त्यस्तो उसमै त्यस्तो रिसिभिङ त थिएन। एकपटक चाहिँ उहाँहरू हामी बिचमा सामान्य एउटा विवाद हुँदा समाधान पनि भइसकेको थियो त्यो वडा अध्यक्षसँग बजाङ जिल्ला प्रशासन कार्यालयमा थोरै कुरा काट्यो है त्यो विवाद चाहिँ कसरी भएको मुद्दा अब मुद्दा पनि के होइन हेर्नुहोस् एउटा जुन वडा अध्यक्ष विकासवादी मान्छे जुन वडा अध्यक्ष हुनुपर्ने हो खप्त छन्ना गाउँपालिका जुन साबिक वडा नम्बर 7, 8 र 9 चाहिँ सडकको बारेमा अब उहाँले त्यो सडकलाई सडक काट्न पाइँदैन यो प्रदेशमा आएको बजेट थियो त्यसमा सडक काट्न पाइँदैन उहाँले भन्नुभयो त्यहाँका जनताको मागअनुसार के हो भने हामीले सडक काट्नुपर्छ सडक हामीले गराइदिनुपर्छ तपाईँले पनि गइदिनु पऱ्यो भनेर म चाहिँ एक दिन उनीहरूको मिटिङमा गएको थिएँ। हेर्नुहोस् मैले के भनेको थिएँ भने तल बिजुली थियो माथि सडक थियो अनि सडक हुने ठाउँ बिजुली हुने ठाउँ सडक पनि चाहियो जनतालाई बिजुली पनि चाहियो हामी ती सडक र बिजुली भने एक दुईका परिपूरक हुन्
होइन सडक पनि चाहिँ बिजुली विद्युत नभत्किने तरिकाले सडक लिनु पऱ्यो भन्ने खालको विवाद भयो। मेरो यो ज्यान गयो भने हामी यो सडक लिँदैनौँ भन्यो, त्यहाँका जनताहरू उल्लेर आए अनि सडक बाध्य भएर त्यो सडक काटियो। काट्ने क्रममा उहाँले पटक पटक विवाद गरिराख्नु भएको थियो, मैले जनताले चाहे चाहिँ लिन दिनु पऱ्यो भनेर उहाँलाई भन्दा हाम्रो चाहिँ विवादी अवस्थामा सदरमुकाम सोनपुरमा जिल्ला प्रशासन कार्यालयमा सहमति पनि भयो। सहमति अबदेखि हामी यस्तो कुरा गर्ने पनि छैन, लाने छैन, मेरो गल्ती भयो भने उहाँले स्वीकार्नु भयो, सँगै फोटो पनि खिच्नु भयो त्यो फेसबुक दुनियाँ आइदियो। त्यसपछि अहिले त्यसो केही पनि थिएन हेर्नुहोस्, अनि मेरो भुवालाई पछि कुटिदियो, सहमति भइसक्यो कुटिदियो, त्यही अरू केही विवाद छैन। यो समय कति भयो चाहिँ यस्तो भएको चाहिँ यो कुटपिट भएको छैन? यो चाहिँ ऊ भएको 6-7 महिना अगाडि ऊ भइसकेको थियो। यो मेरो बुवा कार्तिक 3 गते 7-8 बजे बेलुका भनेपछि यति धेरै टाइम भइसकेछ, यति ढिला किन आउनु भएको तपाईँ? होइन हामी त 6 गते यता आएको थियो हेर्नुहोस्, तपाईँको कुनै कुनै मिडिया मार्फत पनि कुरा आएको थियो, चले आएको थियो यता होइन सर होइन, यो मिडियामा बिएनडिबी हस्पिटलमा अहिलेसम्म हुनुहुन्छ उहाँ, 6 गतेदेखि यतै हुनुहुन्छ काठमाडौँ, कार्तिक 6 गतेदेखि अहिलेसम्म त्यही हस्पिटलमा छन् होइन। अब हामी आएको त अब यो आएपछि अब कानुनी रूपमा एउटा न्याय निशा पाउला, कानुनी राज्य हो होइन, कानुनले न्याय निशा पाउला भने हामी चुप लागेको थियो सर। हिजो अदालतबाट हामीलाई त्यसरी उनीहरूलाई धरोटी सोच्दाखेरि यो कानुन हामीलाई अन्याय रहेछ, यो चाहिँ ठुलाबडाको लागि कानुन लाग्ने रहेछ, यो दादागिरी गर्नेको लागि कानुन रहेछ, यो देशमा हामी सर्वसाधारण साधारण मान्छेको लागि कानुन छैन भन्ने कुराहरूमा यो हजुर हजुरका खोजीमा न्याय पाइन्छ कि न्यायको खोजीमा जान्छ कि न्यायको ढोका घचघचाइन्छ कि भनेर अपराधीलाई हदैभन्दा हदैको कानुनी रूपको कारवाही हुनु पऱ्यो भनेर हामी हजुर कहाँ गुहारमा आयो। खुट्टा चाहिँ कति ठाउँमा भाँचेको छ? 3 ठाउँमा भएको खुट्टा भाँचेको 3 ठाउँमा भाँचिएको कार्तिक 3 गते राति नै 7-8 बजेतिर हो हेर्नुहोस् होइन, भाँचेर गोठको उसमा राखेको। हजुर बुवा पनि भनिदिनु न कसरी भएको हजुरलाई धेरै कुरा मलाई भन्छु नि हजुर, मैले सठिक भने आज मेरो खुट्टा भाँचे यहाँ 3 ठाउँ भागेको छ हजुर, एउटा खुट्टा 3 ठाउँ निजकै फ्याक्चर भइहाल्छ हजुर, भइसकेको मेरो खुट्टा भाँच्ने तिलखण्डका 1, ओजनखण्डका 2, चक्र नेपाली सेना नेपालीको चक्र 3, यहाँ सुट लाउने यहाँ सुट हान्ने दिवक सचिव वडा सचिव अझसम्म यो कालो डाउँै होला, यत्रो थियो पहिले त यो छातीमा हुन्छ, यो छातीमा करङ भाँच्छ, यो छाती हो यो करङ भाँच्ने वसन्त तर्खनका लगायतका अरू लगायतका अरू उनीहरू 4-5 लट्टीसँगै होइन, मेरो हातमा 1 तोला 3 आनाको औँठी थियो, त्यो औँठी लिने भरतखण्डका मलाई यति थाहा छ हजुर। त्यति हानिसकेपछि म रोडमा फाल्यो, रोडमा फालिसकेपछि मेरा बुवा मारि हेल्यो भने मेरो 3 जनी बुहारी है, 3 जनी बुहारीलाई भटाफट पाऱ्यो, बेसँग कुट्यो उनीलाई पनि लात्त्या भगाउनु, आइमाईलाई कुसँग कुट्यो, उहाँपछि त्यही दिनमा यी सबै खप्तड गएको थियो, पूजा थियो मेरो रुद्धि थियो हजुर, पूजा खप्तड कता थियो हजुर खप्तडमा, उहाँपछि छोरा पुग्यो खप्तड, के हो भन्दा ती छोरा पनि पिटियो हजुर, 2 छोरा मात्रै थिए, यी सबै खप्तडै थिए हजुर, 2 छोरा मात्रै पिटेर त्यहाँबाट धनुन हानेर तिनले पिट्यो, त्यहाँबाट म अब त्यो त्यहाँबाट सदरमुकाम सोनपुरमा त्यो गोठबाट हजुर गोठमा मलाई मार्ने उद्देश्य पुलिसले निकालेको गोठबाट ल्याउने पुलिस, त्यहाँबाट यो घटनास्थलबाट त्यहाँ परि लिएर एकाको गोठमा राख्यो हजुर, गोठमा राखिसकेपछि हजुर गोठमा राखिसकेपछि पहिला मलाई कुका आयो हजुर, जो खुट्टो भाँच्ने बेला कुका आएको थिएँ यहाँ, खुट्टो भाँची कुका आएपछि उहाँपछि लास्टमा म कुकाउँदाखेरि किनले एरणा अति भयो भनेर त्यो यहाँ छाती हान्यो, छातीको करङ भाग्यो यहाँ हान्यो, पछि त छातीको करङ भागिसकेपछि मैले भिस उगाइसक्यो, यति हानेर यति दबायो, त्यो अरू मान्छे पनि छ, अरू मान्छे यहाँ आयो भने खबदार भनेर 3-10-11 जना केटाले खेदायो धपै गइयो त्यहाँबाट हजुर, मेरो परिवारलाई मेरो बुहारीलाई छोरालाई पनि त्यहाँ पिटी दबायो, पछि मलाई त्यहाँ लिएर गोठो उठ्यायो, गोठो मलाई बाजुरा र बझाङ जिल्लाको दोसान्तमा लिएर लास दबाइदिने, मेरो हाम्रो गाउँबाट बाजुरा बझाङ जिल्ला जाँदा 1 घन्टा 1/2 घन्टा लाग्छ हजुर, हिँड्ने मान्छे 1/2 घन्टा पुग्छ, न त 1 घन्टामा पुगिन्छ हजुर, 1 घन्टामा पुगिन्छ, त्यहीँ लिएर दबाउने भन्ने तिनको सल्लाह भयो, मार अब सुन्दैछ कि भनेर गोठमा म गोठमा उसले हाल्ने थिएँ नि, मरिगो भने फालेको हजुर, उहाँ राति यसरी जहाँ चाहिँ जाँदाखेरि सुन्दैछ साक्साक गर्दैछ भन्नु हजुर, मतलब हजुरलाई मरिहाल्यो भनेर गोठमा फालेको, म मरिहाल्यो भने फालेको हजुर, म फेरि त्यहाँबाट हेर्नुहोस् अब मलाई त्यहाँबाट घाँडीमा डोर लाने च्याट्ट बारेर मरिजान्छ भने तिनको सल्लाह पनि सुनिएँ हजुर, मैले सुनिसकेपछि अब दिपक खड्कालाई लेख्यो भने हुनुहुन्छ भने त्यहाँबाट आदा तामार यो घर मालिकलाई सोध रूप खड्कालाई, रूप खड्का मेरो घरबाट उठाएर राति लियो भन्ने हो कि मेरो घरमा ल्याएको होइन झुटाओ भन्ने हो, भोलि रूप खड्का फसान्छ, रूप खड्का सोध भन्दै पुलिस 6 जना पुलिस पुगिहाल्छ,
सात बजे घटना भयो के बिहान दुई बजे नै तिन बजे पुलिस आएर यही गर्यो त्यहाँबाट दुई बजे पुलिस पुग्यो दुई बजे पुलिस पाके पुग्यो अरे त्यो गोठको चारैतिरबाट इसरा खिचायो हिँड्यो है म त्यहाँ इसरा खिच्यो मलाई निकाल्यो र स्वास्थ्य चौकी ल्यायो स्वास्थ्य चौकी डाक्टरले द्वार खोल्याइन हजुर झ्यालबाट खोज्दाखेरि कस्तो मुजी स्वास्थ्य चौकी हो भयो भन्यो हजुर त्यो पुलिसले भन्यो हजुर त्यहाँबाट मलाई हजुर पुलिसले मात्र पुलिसले बोकेर कालो खेतीमा रोड छ गाडी रोडमा पुलिसले एक घन्टा बोकेर पुलिसले पुर्यायो त्यहाँ पुलिसले त्यो पुर्यायो पुलिसले त्यो गाडीमा हालेर मलाई तमैल बजारमा ल्यायो तमैलको वारतिर लाग्यो बिचमा पऱ्यो सेती हजुर सेती वारबार जिप जाँदैन त्यहाँ पुल छ हजुर मान्छे मात्र जाने पारीको दोकानदार बोलाएर मेरा छोराले चारजना दोकानदारले मलाई झ्यानझ्यानी अरे पारी पुर्यायो हजुर पारी जीवमा हालेर मलाई सदरमुकामको अस्पताल पुर्यायो सदरमुकाम अस्पताल भन्दाखेरि गोली सोली मलाई खुवायो इन्जेक्सन दियो दुख्नेको बिहान मैले इसारा गर्दाखेरि के भन्दै खुट्टो तिन ठाउँ भागेको मुटुमा सुट लु लागेको मुटु हल्का बनाएको भन्यो अहिले भनेर छातीको इसारा खिच्यो टाउको खिच्यो हड्को खिच्यो अरे मलाई यहाँ हुँदैन तपाईँको यिनी चार तिन बुहारीलाई र दुई टोप्रा छोरालाई यहीँ औषधि हुन्छ तपाईँको यहाँ हुँदैन कि काठमाडौँ जानुहोस् कि कोलपुर जानुहोस् कति हस्पिटल धाउनुभयो त्यहाँ त्यहाँ भयो कि त्यहाँबाट म धनगढीको अस्पताल उत्तर धनगढीको अस्पताल पुर्याएँ छदेखि अहिलेसम्म आजको दिनसम्म हस्पिटल छैन हजुर अहिलेसम्म हस्पिटल मलाई छुट्टी दिएको छैन डाक्टरले सल्लाह कस्तो दिएको छ भने भन्नुहुन्छ भने तन्नेडी मान्छेको भयो नि तिन चार महिना भइजान्थ्यो त अब 80 वर्षको मान्छेको खुट्टा भयो राम्रै हुँदैन बाहिरभित्र जानु टेक्ने तिन महिना अहिले तिन महिनासम्म हेर्छु भने आज हजुर तिन महिनापछि छ महिनामा हेर्छु छ महिनापछि वर्ष दिनसम्म तपाईँले वर्षसम्म तपाईँको खुट्टा हेर्छु भनेर यहाँ सल्लाह दियो हजुर उहाँ मेरो मलाई यहाँ न थाना जिबुवाबाट बयान छ हजुर न जिबुवाबाट बयान छ न अदालतबाट मेरो बयान छ मलाई कसले सोधिएको छैन कसरी म कोहीको मुद्दा भयो त्यो धरोहरमा राखेर छुट्टा मलाई त सोध्नु पऱ्यो नि जो त एक आइमै सुत्केरी हुन्छ होइन हजुर त्यो गरेर मान्छे के थाहा त आइमैले होला नि हजुर दुःख त मलाई होला नि जो खुट्टा भाँसी यहाँ फालेको मान्छेलाई सोधबुझ नगर्ने होइन मेरो ख्यालले त्यो अनुसारले त्यो गरिबको हुने रहेछ अम अमरावले पैसा पेलिकनले दादागिरीको हुने रहेछ न्यायनिसा पानी रहेछ भनेर मेरो यो चित्त बुझ्यो अन्तिममा चाहिँ के माग गर्न चाहन्छ हाम्रो मेरो माग भनेको हजुर मेरो बयान नहुँदासम्म रे मुद्दा इन्कार नहुँदासम्म थुनी कारवाही गरिबले कारवाही अरू अपराधीले पछि कारवाही हुनुपर्छ थुनी कारवाही हुनुपर्छ मेरो बिगोप पछि परिवार हुनुपर्छ हजुरलाई चाँडै निको होस् र साथसाथमा अपराधीलाई पनि एकदमै कारवाही होस् चाहन्छौँ हामी पनि होइन सके सक्दो सेयर गरिदिनुलाई यो भिडियोलाई यही भन्न चाहन्छु अन्तिममा हस् धन्यवाद